दर्शकवृन्द नमस्कार। सधैँ जस्तै आज पनि हामी यहाँहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौं। यहाँहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन पनि दबाइदिनु होला र लाइक शेयर गरेर साथ दिनु होला। आज यहाँहरुलाई हामी नेपालको इतिहासका एउटा हाम्रो नेपाल एकीकरणका पिता भनेर मानिने राजा पृथ्वीनारायण शाहको बारेमा जानकारीमूलक भिडियो लिएर यहाँहरु समक्ष उपस्थित भइसकेका छौं। भिडियोलाई पुरै हेरेर कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला। पृथ्वीनारायण शाह एक शाह वंशीय राजा थिए। ससाना राज्यहरूमा बाँडिएका 2200 तथा 2400 राज्यहरूलाई एकत्रित गर्दै एउटै देश बनाएका कारण उनी आधुनिक नेपालका निर्माता मानिन्छन्। तर पृथ्वीनारायण शाहले राष्ट्रिय एकताका नाममा जाति जनजातिहरूको गणराज्य कमजोर बनाएको र शाह वंशीय नस्लवाद लादेको भन्ने मत पनि नेपाली राजनीति र समाजमा उत्तिकै छ। पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक मान्नेहरूले पौष 27 लाई राष्ट्रिय एकता दिवसका रूपमा मान्ने गरेका छन्। नेपालमा 2007 सम्म राणा शासन थियो। जब प्रजातन्त्र आयो त्यसपछि योगी नरहरिनाथले नेपालमा पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनु पर्ने लबिङ गरेका थिए। त्योभन्दा पहिला उनको जन्म जयन्ती राजा र राणा परिवारमा मनाइन्थ्यो। 2009 सालदेखि योगी नरहरिनाथले सरकारसँग समन्वय गरेर एउटा समारोह समिति गठन गरी आफै त्यो समितिमा बसेर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाउन प्रारम्भ गरेका थिए। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेको शाह वंशलाई पुरै नेपालको राजवंश गाभेका थिए। उनले सुरु गरेको अभियानमा बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। पछि नेपाल अंग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ थियो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे पनि उनको अभियान बुहारी रानी राजेन्द्र लक्ष्मी छोरा बहादुर शाहले अगाडि बढाए। यो अभियानको पूर्ण विराम चाहिँ यिनका पनाती राजा गिरवाण युद्ध विक्रम शाहका पालामा भएको नेपाल अंग्रेज युद्ध 1814 देखि 1816 पछि भयो। विक्रम सम्वत 1873 सालमा सुगौलीको सन्धिमा हस्ताक्षर नहुन्जेलसम्म पुरा 72 वर्षसम्म यो अभियान चलिरह्यो। तर सुगौली सन्धिपछि नेपालको 61% भूभाग ब्रिटिसको कब्जामा गयो। पृथ्वीनारायण शाह गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। विक्रम सम्वत 1779 पौष 27 गते बिहीबारका दिन उनको जन्म भएको थियो। उनी बाल्यकालदेखि नै अत्यन्तै सुरवीर, तेजवीर, बुद्धिमान तथा मेहनती खालका थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्रनीतिको ज्ञान दिइएको थियो। धनुबाण, तरबार, घोडसवारी, दौड आदिमा पनि उनी निपुण थिए। यिनको विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुर बीच ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग निहालेका थिए। त्यसबेला गोर्खाका 1200 घरधुरीका जनतालाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसै कारण उनले अन्नपातले सम्पन्न र उन्नतिशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय बनाइसकेका थिए। विक्रम सम्वत 1798 मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पगरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदर स्वरूप रणजित मल्लले राजकुमार वीर नरसिंह मल्लसँग उनको मितेरी लगाएका थिए। उनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग भएको थियो। मकवानपुर त्यसबेलाको एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। तर पछि हेमकर्ण सेनले असमर्थता जनाए। उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण 20 वर्षको उमेरमा गोर्खाका राजा भए। राजा हुनु अगावै उनले 1798 मा काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरेका थिए। उनको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1779 मा एक सन्धि गरे, जस अनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने कास्कीको
अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँको काठ कास्कीलाई दिने आदि शर्तनामा उल्लेख थिए। विक्रम सम्वत 1800 मा विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गराए, तर नुवाकोटमा उनको सेना पराजित भयो। युद्ध हारेपछि आवश्यक हात हतियारहरू सङ्कलन गर्न उनी बनारस पुगे। काशीको यात्रामा उनले आफ्नो भारद्वाज गोत्र परिवर्तन गरी काश्यप भए। त्यही बेला जाजरकोटका राजा हरि शाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एक अर्कालाई बाधा नपार्ने मौखिक सन्धि गरे। विक्रम सम्वत 1801 मा कालु पाण्डेको सेनापतित्वमा उनले नुवाकोटमाथि हमला गरे। उक्त हमलामा नुवाकोट पराजित भयो। नुवाकोट र बेलकोटको विजयपछि गोर्खालीहरूले लामी डाँडामा कब्जा गरे। गोर्खाली सैनिकहरूले त्रिविक्रम सेनलाई बन्दी बनाई छोटो समयका लागि तनहुमाथि कब्जा गरे। यस प्रकारको कामबाट लमजुङ, कास्की पर्वत आदि क्रुद्ध हुने सम्भावना भएकाले विक्रम सम्वत 1810 मा त्रिविक्रम सेनलाई मुक्त गरे। 1812 मा गोर्खाली सैनिकले लमजुङ र तनहुका संयुक्त फौजसँग युद्ध गर्यो। यस युद्धमा गोर्खाले ठूलो क्षति बिहोर्यो, तर केही स्थान कब्जा भएकाले गोर्खाको सिमाना मकवानपुरसम्म पुग्यो। 1814 मा उनले कीर्तिपुरमा आक्रमण गरे। युद्धमा 1200 गोर्खाली सेना थिए। कीर्तिपुरले गोर्खालीले फौज पराजित गर्यो। पृथ्वीनारायण शाह कब्जामा परे, तर उनलाई मारिएन। 1816 मा शिवपुरी र काभ्रेमाथि विजय प्राप्त गरे। 1819 मा उनले मकवानपुरमाथि आक्रमण गरे र विजय प्राप्त गरे। 1820 मा तनहुका राजा त्रिविक्रम सेन, पाल्पाको राजा मुकुन्द सेन तृतीय, कास्कीका राजा सिद्धिनारायण शाहको संयुक्त सैनिकले गोर्खाको अधीनमा रहेको हर्मी, भिरकोट, धापकोट, चवाङगली, दौराली, लकानकोटमाथि आक्रमण गर्यो। उनको सेनाले 1821 मा कीर्तिपुरमाथि दोस्रो आक्रमण गर्यो, तर यस पटक पनि गोर्खाली फौज पराजित भयो। काजी वंशराज पाण्डेको नेतृत्वमा तेस्रो पटक कीर्तिपुरमाथि आक्रमण भयो। 1822 चैत्र 3 गते उनले कीर्तिपुर कब्जा गरे। 1823 मा सल्यानी राजा श्रीकृष्ण शाहका छोरा रणभीम शाहसँग आफ्ना छोरी विलास कुमारीको विवाह गराई मैत्री सम्बन्ध कायम गरे। छिल्ली, दाङ, देउखरीलाई दाइजोको रूपमा दिए। उनले काठमाडौँमाथि नाकाबन्दी लगाए। विक्रम सम्वत 1823 मा सिन्धुलीगढी हुँदै काठमाडौँमाथि आक्रमण गरे। 1825 मा उनले ललितपुरमाथि आक्रमण गरे। पाटनका राजाले बिना कुनै युद्ध आत्मसमर्पण गरे। उपत्यकाका 3वटा शहर जितेपछि 24 राज्य विजय गर्न विक्रम सम्वत 1828 मा आफ्नो सेना पठाए। 16 घण्टाको अविरल युद्ध हुँदा केहर सिंह बस्नेत सहित 500 भन्दा बढी गोर्खाली सेनाको मृत्यु भयो। उनको सेना त्यहाँबाट निराश भएर फर्कियो। विक्रम सम्वत 1831 मङ्सिरमा नुवाकोट पुगेका उनी बिमारी परे। स्वास्थ्य खराब भएपछि उनैको इच्छा अनुसार त्यहाँको देवी घाट लगियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भयो। घाटमै राखिएको बेला उनले नेपालको भू राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्योपदेश समेत भनिन्छ। माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोटमा उनको मृत्यु भयो। पृथ्वीनारायण शाहको अभियानलाई नेपाल एकीकरण भन्ने कि राज्य विस्तार भन्ने यो बहस नेपाली राजनीतिमा अहिले पनि कायमै छ। ब्रिटिसले नेपालमाथि आक्रमण गरिरहेको बेला सबै टुक्रे राज्यलाई मिलाएर बलियो राष्ट्र बनाएको उनका समर्थकहरूको तर्क छ। समर्थकका अनुसार पृथ्वीनारायण नभएको भए नेपालकै अस्तित्व सङ्कटमा पर्न सक्थ्यो, देश ब्रिटिसकै कब्जामा जान सक्थ्यो। तसर्थ पृथ्वीनारायण शाहले देश बनाए। यसलाई नस्ली आँखाले हेर्नु हुँदैन। उनले राज्य विस्तार मात्र गरेका हुन् भन्ने तर्क पनि कमजोर छैन। उनका विरोधीहरूको मत छ उनले ठूलो राज्यको राजा हुने स्वार्थले राज्य विस्तार गरे, जनजातिका गणराज्यहरू लुटेर राजतन्त्रको जग बसाए, देशको विविधतामाथि शाहवंशीय नस्लवाद लादे, जनजातिहरूको नाक कान काटे, भाषामा बन्देज लगाए, लिपि जलाए। तसर्थ यो एकीकरण होइन, राज्य विस्तार मात्र हो। राज्य विस्तारको एकीकरण भन्ने बहस सजिलै मत ऐक्यतामा पुग्ने देखिँदैन। वर्गीय चिन्तनयुक्त समाजमा यो सम्भव पनि छैन। तर पृथ्वीनारायण शाह नेपालको इतिहासमा सबैभन्दा दूरदर्शी, आफ्नो मिसनका लागि कठोर कदम चाल्न सक्ने कूटनीतिज्ञ र भौगोलिक ममताका प्रवर्तक थिए। उनले राज्य विस्तार वा एकीकरण जे गरेको भए पनि विशाल नेपालको जग बसाल्ने श्रेय उनलाई नै जान्छ।